नमस्कार, म प्राध्यापक डाक्टर भगवान म आज तपाईहरु समक्ष नेपाल सम्बत र नेपाल सम्बतलाई अङ्कमा कसरी लेख्ने भन्ने बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। भने नेपाल सम्बत भन्नासाथ नेपाल सम्बतका प्रवर्तक सखतर शाखालाई हामीले सम्झिनुपर्छ। सखतर शाखालाई 43 वर्ष अगाडि त्यति बेलाका दिग्गज विज्ञ ज्योतिषी सिद्धिवन्त जोशीले सुवर्ण आकर्षण योग पत्ता लगाउँछन् र त्यो योग अनुसार सखतर शाखालाई प्रशस्त मात्रामा धनको लाभ हुन्छ र त्यो धनलाई अब शुभ कार्यमा कसरी प्रयोग गर्ने, एउटा दान पारमिता पुण्य कसरी प्राप्त गर्ने भन्ने उनको दृढ इच्छा अभिलाषा हुन्छ र सो अनुसार त्यति बेलाका लिच्छवी राजा राघवदेवसँग उनीले स्वीकृति पर्मिसन लिएर नेपालमा जति पनि ऋणी दुखी व्यक्तिहरू छन् ती ऋणी दुखी व्यक्तिहरूको ऋण उनीले तिरिदिने र तिरिदिए र तिरिसकेपछि त्यसको खुसियालीमा स्वतन्त्र ऋण मोचन भएको नेपाल देश भएको अवसरमा अब नेपाल सम्बतलाई सुरुवात गरे भने यस वर्ष 1144 मा मन्त्री परिषदको निर्णय र नेपाल सरकारले कार्यान्वयनको रूपमा अब सरकारी कागजातहरुमा जति पनि विक्रम सम्बतहरु उल्लेख गरिन्छन् ती कागजातहरुमा नेपाल सम्बत पनि अनिवार्य उल्लेख गर्नुपर्ने निर्णय भए अनुसार गृह मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, परराष्ट्र मन्त्रालय, प्रदेशका सरकारहरुबाट अब सबैमा नेपाल सम्बत कार्यान्वयन भइसकेको अवस्था छ। भने अब यो नेपाल सम्बतलाई हामी सबै नेपालीहरूले पनि यसलाई प्रयोगमा ल्याउनु हाम्रो पनि कर्तव्य र दायित्व। भने अब यो नेपाल सम्बतलाई लेख्नुभन्दा अगाडि हामीले नेपाल सम्बतका महिना, त्यसका पक्ष, त्यसका विशेषताहरू के हुन् त्यसको बारेमा बताउन गइरहेको छु। भने नेपाल सम्बतमा पनि अरू महिनामा जस्तै 12 महिनै हुन्छ। भने यो 12 महिनालाई हामीले कसरी सम्झिने, तिनीहरूको नाम पनि हामी सम्झिनुपर्छ। सम्झिनको लागि एउटा सानो सूत्रक्रम मैले प्रस्तुत गरेको छु। भने यसलाई भनौँ कठिपो सिची चौबत डिगु यङ्कौ अन। कठिपो सिची चौबत डिगु यङ्कौ अन। क भनेको कचला पहिलो महिना, ठिला दोस्रो महिना, पोइला तेस्रो महिना, सिल्ला चिल्ला चौला बचला टचला डिला गुला यला कौला यो भयो भने अर्को अ भनेको अनला अधिक मास, न भनेको 6 मास भयो। यो विशेष महिनाहरू भयो हैन। भने अब यसका महिनाहरूमा दुईटा पक्ष हुन्छ। एउटा पूर्णिमा पक्षलाई यसलाई शुक्ल पक्ष भनिन्छ, जुन यसलाई ठो भनिन्छ। अर्को औँसी पक्ष यसलाई कृष्ण पक्ष भनिन्छ, यसलाई गा भनिन्छ। भने अब यसलाई चाहिँ हामीले अङ्कमा प्रस्तुत गर्ने भएपछि यसलाई सांकेतिक अङ्कहरूले हामीले जनाउनु पर्छ। भने ठोलाई 1 यहाँ हेर्न सक्नुहुन्छ, ठोलाई 1 र गालाई 2। त्यस्तै गरेर विशेष महिनाहरूमा अनलालाई सांकेतिक 3, नलालाई सांकेतिक 4। भने अब तिथि दोहोरिएको पनि आउन सक्छ। तिथि दोहोरिएकोलाई चाहिँ सांकेतिक अङ्क 8, तिथि टुट भएकोलाई सांकेतिक अङ्क 9 हामी प्रयोग गर्छौँ। भन्दाखेरि यो विशेषताहरू भए तापनि त्यसलाई लिएर त्यसलाई हामीले प्रयोगमा ल्याएर कसरी हामीले अब नेपाल सम्बत ल्याउनु भन्ने कुरामा हामी सिक्न गइरहेछौँ। अब पहिला सामान्य अवस्थामा जहाँ चाहिँ अना नला तिथि टुटेको नआएको बेलाको हामी हेरौँ। भने अब यसलाई अङ्कमा लेख्दाखेरि जस्तो आजको तिथि आजको चाहिँ माघको 7 गते हो हैन। तदनुसार चाहिँ अब यो जनवरी 21 तारिक हो। भने यसलाई हामीले 2080 10 र 7 गते हामी लेख्छौँ। भने अब यी तदनुसार चाहिँ 2021 लेखे जस्तै नेपाल सम्बतलाई यसरी अङ्कमा लेख्ने स्ट्यान्डर्ड मापन तयार भएको थिएन र अहिले यो तयार भइसकेपछि अब यसलाई चाहिँ हामी फर्मुलामा चाहिँ लेख्नको लागि भन्दा अगाडि यसलाई अङ्कमा अक्षरमा लेखिन्थ्यो 1144 पहिला ठो एकादशी आइतबार, जुन चाहिँ आजको तिथि हो हैन। भनेको आज एकादशी हो, त्यस भएर यो लेख्यो पहिला ठो भने। अब यसलाई अङ्कमा कसरी लेखिने भन्दाखेरि यसलाई चाहिँ हामीले शैलीसित नेपाल सम्बत
यार से 44 पहिला भनेको तेस्रो महिना भयो 3 भयो ठो भनेको यो चाहिँ शुक्ल पक्ष भयो 1 भयो र अब एकादशी भनेको 11 र आइतबार भनेर लेखिन्छ यसलाई हामीले कोडिङ भनेर भन्छौँ कोडिङ भने अब यही विशेषताहरू आउँदाखेरि कसरी लेख्ने भन्ने कुरा आउँछ जस्तो अधिक मास अनला आयो भने अनला सपोज चाहिँ अनला चाहिँ हाम्रो यहाँ चाहिँ यो चौथो महिनापछि आयो भने जस्तो यो चौथो महिनापछि अनला आएको छ भने अब चाहिँ के हुन्छ त 1 2 3 4 पछि 4 थोप्ला 3 भनेको चाहिँ के हो त अनलाको साङ्केतिक अङ्क हो यहाँ चाहिँ थोप्ला कमा यिनीहरू चाहिँ हिसाबकोमा जस्तै के पनि यसमा प्रयोग हुँदैन यसले एउटा विभाजनको मात्र काम गरेको भनेपछि अब त्यस्तै यदि नला आएको छ भने 6 मास आएको छ भने के हुन्छ 6 मास आएको छ भने सपोज हामीले यहाँ लिउँ र यो चाहिँ 6 पछि 7औं महिनामा आएर नला आएपछि भने अब 1 2 3 4 5 6 पछि 6 थोप्ला 4 भनेको चाहिँ नलाको साङ्केतिक अङ्क हो र यो नला आउने बेलामा यो जुन जहाँनिर यसले टेक्छ यो महिना खाइदिन्छ भन्दाखेरि अब महिना के हुन्छ त 1 2 3 4 5 6 थोप्ला 4 त्यो चाहिँ 8 9 10 11 12 गरेर 12 महिना हुन्छ अनला आएको वर्षमा त 13 महिना हुन्छ भने नला आएको बेलामा एउटा महिना खाइदिन्छ तर 12 महिना मात्र रहन्छ यति चाहिँ हामीले बुझ्नु पर्यो भने अर्को कुरा यसमा चाहिँ यदि तिथि दोहोरिएमा जस्तो हामीले यहाँ चाहिँ दोहोरेको चाहिँ यही पहिला महिनामा हामीले तपाईँले यो गापछि भयो भने 1 2 3 4 4 र 5 6 गरेर यहाँ चाहिँ तिथि दोहोरेको छ यही पहिला महिनामा चाहिँ यो ठो पक्षमा 1 2 3 त्यसपछि 5 आएको यहाँ चाहिँ 4 चाहिँ टुट भएको चाहिँ तपाईँ पाउनुहुन्छ भने यसलाई कसरी लेख्ने त भन्दाखेरि अब यसमा चाहिँ यदि दोहोरेको छ भने जस्तो दोहोरेको यहाँ चाहिँ एक्जाम्पल लिउँ यार से 44 अब यो चाहिँ तेस्रो महिना पहिलाको गापछि पर्यो 2 भयो त्यसपछि 4 चौथी र सोमबार यो चाहिँ सामान्य अवस्थामा भयो हैन यो सामान्य अवस्थामा अब यहाँ चाहिँ फेरि मङ्गलबार पनि चौथी छ भनेको अब यसैलाई चाहिँ भोलिपल्ट पनि चौथी भएपछि यसलाई देखाउने प्रयोग भयो त मङ्गलबार पनि चौथी छ भने देखाउनु पर्यो यार से 44 तेस्रो महिना र चाहिँ यो चाहिँ गापछि छ र 4 थोप्ला 8 र कमा 3 भयो भनेको अब यो थोप्ला 8 ले चाहिँ के देखाउँछ त यसले चाहिँ नि हिजो पनि चौथी थियो भनेर देखाउँछ अब यसलाई पढ्दाखेरि नेपाल सम्बत यार से 44 पहिलाका दोहोरिएको मङ्गलबार भनेर हामी पढ्छौँ यदि तिथि टुट छ भने यहाँ तिथि टुट भएको फेरि यहाँ चाहिँ आइतबार तृतीया छ भोलिपल्ट सोमबार चाहिँ पञ्चमी छ भने अब यार से 44 पहिला ठो तृतीया आइतबार यो सामान्य अवस्थामा अब भोलिपल्ट चाहिँ यहाँ फेरि के भन्छ सोमबार छ सोमबारमा पञ्चमी छ भने यार से 44 पहिला ठो पञ्चमी तिथि टुट छ 9 भयो र सोमबार भनेर यसले देखाउँछ यो चाहिँ अब टुटले चाहिँ यहाँ ठोप्ला 9 ले चाहिँ टुट भनेर देखाउँछ अब यसलाई पढ्दाखेरि नेपाल सम्बत यार से 44 पहिला ठो चौथी टुट पञ्चमी सोमबार भनेर हामीले चाहिँ यसरी पढ्नुपर्छ यसरी नेपाल सम्बतलाई जुन यो लेख्ने तरिका छ यसलाई कोडिङ भन्यौँ भने यो चाहिँ अब यसरी शैलीसित विक्रम सम्बत इस्वी सम्बत जस्तै अङ्कमा लेख्न सकिन्छ यो लेख्नको लागि चाहिँ अब सुरुमा अप्ठ्यारो जस्तो लाग्ला गाह्रो जस्तो लाग्ला तर एउटा म सानो उदाहरण दिन्छु जस्तो साइकल चढ्नको लागि पनि सुरुमा चढ्न नजाँदाखेरि साइकल खाली मात्र हिँड्नलाई पनि कति गाह्रो हुन्छ कति अप्ठ्यारो हुन्छ चढ्न सुरु गर्न खोज्दाखेरि लड्ला जस्तो हुने होइन कैँचीमा बसेर ट्याक्ट्याक गरेर चढ्नुपर्छ पछि बिस्तारै चढ्न जाँदै गइसकेपछि अभ्यास बढ्दै गइसकेपछि त्यही अभ्यासले हामीलाई चाहिँ के हुन्छ त्यो साइकललाई माथि काठीमा बसेर मजाले हामी साइकललाई नचार हामीले चढ्न सक्छौँ त्यसले उपयोग दिन्छ त्यस्तै प्रकारले नेपाल सम्बतलाई पनि अब सहिले हामीले अङ्कमा लेख्न सकिन्छ भने अब यसलाई अहिलेको समयअनुसार डिजिटल युगमा कम्प्युटरमा हामीले अङ्कमा प्रवेश गराउनुपर्छ हिसाब किताब मिलाउनुपर्छ अन्तर्राष्ट्रिय राष्ट्रिय सबै सम्बन्धहरू जुटाउनको लागि चाहिँ अब प्रवेश गराउनुपर्छ त्यसको लागि हामीले फेरि डिकोडिङ गर्नुपर्ने हुन्छ डिकोडिङको बारेमा म तपाईँहरूलाई अर्को एपिसोडमा तपाईँहरूलाई यसको वर्णन गर्नेछु भने यसकारण यो अब नेपाल सम्बतको तिथिको कोडिङ र डिकोडिङ सूत्र चाहिँ
पत्ता लगाइसकेको छ, यसको चाहिँ सूत्रपात भइसकेको छ र यसको सूत्रधार गर्ने अवसर म माथि आइपर्यो। यो चाहिँ म यसमा धन्य मान्छु र यसलाई छोटकरमा नेशक्ति कोडी सूत्र भनेर भनिन्छ। भने अब यो नेपाल सम्बतको लाई चाहिँ हामीले नेपालको मौलिक र नेपालको माटोमा जन्मेको नेपालका जति पनि ऋणी व्यक्तिहरू छन् ऋण मोचन गरेर चलाएको सम्बत हो भनेर विश्व सामु हामीले अब बुद्धको देश मात्र होइन, सगरमाथाको देश मात्र होइन, ऋण मोचन भएको सम्बतको सुरुवात भएको देश भनेर हामीले संसारभरि गौरवान्वित हुनलाई प्रचार प्रसारमा ल्याउनको लागि सबै नेपाली दाजुभाइहरूले आफ्नो व्यवहारमा आफ्नो अफिसहरूमा प्रयोग गरेर यसलाई चाहिँ प्रयोगमा ल्याउँ र यसलाई चाहिँ सबै नेपाली दाजुभाइहरू सामु पुर्याउनको लागि एउटा लाइक र सेयर गरी मलाई सहयोग गरिदिनु होला भन्दै म डाक्टर भगवान दास मानन्दर म यहीँबाट बिदा हुन्छु। नमस्कार।